यति बेला हामी यो भिडियोलाई देख्न सक्छौँ। यहाँ कमन कोब्रा भर्खर मात्रै उद्धार गरेर लिएर आउनु चाहिँ ट्रेनिङकै समयमा थियो र यहाँ निकाल्दै गर्दाखेरि चाहिँ जसले यो गर्दै हुनुहुन्छ सेफ्टी एकदमै आफूमा सेफ्टी रहेर यो काम गर्दै हुनुहुन्छ र कसैले पनि यसरी आफैले ह्यान्डलिङ खाली हात बुट नलगाइकन कुनै पनि सावधानी नअप्नाइकन कसैले पनि नगर्नुहोला। आज यो ट्रेनिङकै क्रममा छ र यहाँ कसरी गर्ने त हामीले भन्ने खालका कुराहरू देख्न सक्छौँ। यहाँ हामीसँग धेरै विज्ञ मानिसहरू हुनुहुन्छ, जस्तै रोहित भाइ जसले धेरै पहिलादेखि यो कार्यक्रम गर्नुभएको छ, कमल देवकोटा सर, डाक्टर छविलाल थापा हैन, उहाँहरू हुनुहुन्छ भने यता सम्पूर्ण हाम्रा रेस्क्युअर टिमहरू हुनुहुन्छ। अहिले यो काउसदीको नवलपुर काउसदीमा हामी चाहिँ यति बेला यो कार्यक्रम गरिरहेका छौँ र यहाँ हामीले चाहिँ देख्दैछौँ यो कमन कोब्रालाई निकालेर यहाँ हाम्रो चाहिँ जति पनि रेस्क्युअर हुनुहुन्छ उहाँहरूलाई कसरी यसलाई खोल्ने, कसरी निकाल्ने, यी कुराहरू गर्दै हुनुहुन्छ। जस्तै सबभन्दा पहिला तपाईँले गाँठो खोल्दै गर्दाखेरि हुकले चापेको यो डिस्प्ले भइरहेको सिरिजलाई यहाँहरूले फेसबुक तथा कतै भिडियो अथवा फोटो केही पनि राख्नुहुन्छ भने तलपट्टि नोट भनेर लेखिदिनु होला। यो चाहिँ प्रोफेसनल रेस्क्युअरले तालिमको क्रममा खिचिएको भनेर राखिदिनु भयो भने अन्य भाइ बहिनीहरूले हेर्दा पनि उहाँहरूलाई नेगेटिभ मेसेज गर्नुहुँदैन। पक्कै पनि र धेरै नजिक नआइदिनु होला, तर्सिन्छ। म पनि बोल्दिनँ अब है। पक्कै पनि पहिला स्टिक राख्ने, त्यसपछि गाँठो खोल्ने, उहाँहरूले विज्ञहरूले गरेको कामलाई हेर्नु होला तपाईँहरू। अनि अब अलिकति एक्साइटेड हुनसक्छ होइन, धेरै हल्ला नगर्नु, धेरै नचिचाउनु, धेरै नगर्नु है, बढी बढी डिस्कसन गर्नु भयो। अन्डा खाएको अवस्थामा थियो अरे यो यसरी बस्छ, यो केही बेलासम्म बस्छ क्या। अब हेर्नु टाउको हल्लाउँछ, टोक्ने दाउ हो। हामी बुझ्छौँ कि नाचिरहेछ, बाजा बजायो भन्छौँ, यो यही अवस्थाको बेलाको हो। अझ त्यसको त दाँत पनि झारिएको हुन्छ, गयो भने बिस ग्रन्थि पनि निकालिदिएको हुन्छ। तर यो वाइटको र भर्खर कम्युनिटीबाट रेस्क्यु गरेर ल्याएको हुनाले यसको प्रशस्त मात्रामा बिस हुन्छ। ले टोक्यो, त्यो बेलामा टोके पनि होइन, म यसलाई लड छोड्छु भनेर धेरै अगाडिको फोटो हो। अब अचेल मैले सकेसम्म सर्पलाई चाहिँ एक त सर्पकै माया लाग्छ, घाँटीमा नाक्न मन लाग्दैन। बिस नभएको सर्प रहेछ भने एकदमै जेन्टली ह्यान्डल गऱ्यो भने अब कतिको कम्फोर्टेबल हुनुहुन्छ आफूहरू, त्यो अनुसारमा पनि भर पर्छ होइन। चाँडै मुभमेन्ट नगरिकन एकदम हल्का त्यति गर्दा पनि टोक्न चाहिँ सक्छ सर्पले होइन। तर यो बेला भनेको एकदमै केयरलेस गरेर समातेको चेकर्ड किल गरेको 20 नभएको सर्प हो होइन। अब 20 नभएको भन्नुपर्छ, झन् मतलब होइन नि भने जसरी त्यो बेलामा त्यसरी समाइन्थ्यो कि। अब त्यो कुरा अब अहिले त्यो कुराहरू एकदमै छोडिसकेँ मैले एक हिसाबले होइन। हस्पिटलमा अब यो जति धेरै केसहरू देख्दै गयो त्यति झन् केयरफुल हुन मन लाग्ने हुन्छ। र फर्स्ट एडमा भनेको चाहिँ तिनवटा कुरा। पहिला एकदमै पहिलो कुरो भनेको कसैलाई टोकिहाल्यो भने टोकेको मान्छे त आत्तियो, टोकेको अर्को साइडमा कोच ऊ झन् आत्तिने होइन। मान्छेलाई चाहिँ हामीले के भन्नु पऱ्यो भने सर्पले टोक्दाखेरि चाहिँ नआत्तिनुहोस्, एकदमै नआत्तिनुहोस्, नचलिकन बस्नुहोस्। त्यसको एकदमै ठुलो एउटा इम्पोर्टेन्ट रिजन छ क्या। मान्छे विषाले सर्पले टोकेर यदि विष लागेको रहेछ भने चाहिँ जति धेरै चल्छ, जति धेरै हडबडाउँछ, जति धेरै दौडिन्छ, विष त्यति चाँडो टोकेर शरीरमा सर्कुलेट हुन्छ कि। त्यही भएर एक नम्बरमा भनेको नआत्तिने है। जसलाई टोकेको छ त्यो नआत्तिने। अथवा कसैलाई यो कुरा थाहा छ भने टोकेको मान्छेलाई चाहिँ ल तपाईँ नआत्तिनुहोस्, हामी सकेसम्म चाँडोभन्दा चाँडो हामीले चाहिँ केही कुराहरू एरेन्ज गर्छ भन्नु पऱ्यो। अर्को नम्बरमा भनेको इमोबिलाइजेसन, नआत्तिने, नहल्लिकन बस्नुहोस्, नचलिकन बस्नुहोस्। अर्को कुरा भनेको जहाँ चाहिँ तपाईँको सर्पको उपचार हुन्छ त्यहाँ चाहिँ सकेसम्म अब एम्बुलेन्स बोलाउने त्यो गर्ने भन्दा पनि नेपालमा सबसे इफेक्टिभ मेथड भनेको मोटरसाइकल जहाँ पनि इजिली एभाइलेबल हुन्छ, जस्तो बाटो पनि जान्छ होइन। एम्बुलेन्स कुद्नलाई टाइम लाग्छ, एम्बुलेन्स भन्ने बित्तिकै आउँदैन होइन। त्यही भएर बिरामीलाई नआत्तिनुहोस् भन्ने, एकदम इमोबाइल राख्ने, हातमा टोकेको छ यसरी नचलाइकन बस्नुहोस्,
खुट्टामा टोकेको छ सुतेर बस्नुहोस् नचल्नुहोस्, अब चाँडोभन्दा चाँडो अब बाइकमा राखेर 3 जना भएर बिचमा उसलाई राखेर पछाडि 1 जना राखेर सपोर्ट राखेर हस्पिटल लैजानु है। फर्स्ट एडमा धेरै जान्नुपर्ने कुरै छैन। फर्स्ट एडमा हामीले अब जान्न त जान्ने छ, बाँध्नुपर्छ पढेकै हो अगाडि होइन, त्योभन्दा टोकेको ठाउँबाट बाँध्ने, काट्ने, चुस्ने, फाल्ने भन्ने कुराहरू अब अहिले केही पनि नगर्ने है। अनि अर्को कुरा भनेको प्रेसर ब्यान्डेज अनि इमोबिलाइजेसन भन्छ होइन, यो पनि तपाईँको अलिकति कन्ट्रोभर्सियल कुरा छ कि ब्यान्डेज गर्ने भन्छ। ब्यान्डेज गऱ्यो भने अलिकति भेनमको फ्लो चाहिँ कम हुन्छ, तर तपाईँको कस्तो हुन्छ भने ल कसैलाई अब मलाई फर्स्ट एड गर्न आउँछ भनेपछि बिरामीलाई हस्पिटल लानको साटो तपाईँको लामो टाइम चाहिँ मान्छे ब्यान्डेज खोज्नु जाने, ब्यान्डेजिङ गर्ने होइन, त्यसमा चाहिँ तपाईँको वेस्ट गरिदिन्छ क्या। त्यो टाइम एकदमै भ्यालुएबल टाइम हो कि, त्यही भएर चाहिँ सकेसम्म इफेक्टिभली चाँचाडै घरमै ब्यान्डेज छ होइन, एउटा लट्ठी जस्तो केही छ त्यसलाई चाहिँ इमोबाइल गरेर लान सकिन्छ भने राम्रो, तर लामो समयको लागि चाहिँ त्यो ब्यान्डेज किनेर पर्ने, खोज्नुपर्ने त्यस्तो भयो भने चाहिँ त्यो वेटै नगर्ने। सबसे बेस्ट भनेको बिरामीलाई शान्त बनाउने, नचल्नुहोस् भन्ने, हस्पिटल लैजाने है। फर्स्ट एडमा यति नै हो, धेरै कुराहरू जान्नै पर्दैन फर्स्ट एडमा। गर्नु नपर्ने कुराहरू हामीले त अब धेरै कुरा जानेछौँ फेरि है। अब त्यो बिर्सिनुपर्ने कुराहरू भनेको चाहिँ टर्निकेट बाँध्ने, बेस्टकन बाँध्ने होइन, बेस्टकन बाँध्नु भएन, टाक्नु भएन, चुस्नु भएन। कुनै पनि तपाईँको दाइले एउटा फोटो देखाउनु भएको थियो त्यो ढुङ्गा राख्ने भन्ने, अब त्यो ढुङ्गा राख्नु भएन, कुखुराको मलजल टाँसाउने भन्छ त्यो गर्नु भएन, जडीबुटी दल्ने, अब त्यो सबै किन भनिदिएको भन्दाखेरि हस्पिटल आउने बेलामा बिरामीले यहाँमध्ये 2-3टा काम गरेर आएको हुन्छ क्या, काटेर चुसेर होइन, त्यसपछि माटो साटो के दलेर त्यो सबै गरेर अनि होइन त्यो पनि हस्पिटल जाऊँ भनेर त्यसरी आएको हुन्छ। त्यही भएर यो सबै कुराहरू चाहिँ नगर्ने कुराहरूमा चाहिँ पर्छ यो कुराहरू है। के गर्ने के नगर्ने भन्ने कुरा त्यसकै अगाडिको राउन्ड भनेर लेखेको छु मैले लास्टमा होइन, घाउसँग नगर्नु भनेर लेखेको छ। यो चाहिँ अब नेपालमा त छैन होइन, तर अस्ट्रेलियामा चाहिँ भेनम डिटेक्सन किट भनेर पाउँछ। सानो एउटा अहिले त्यस्तै एउटा डिटेक्सन किट, सानो डिटेक्सन किट पाउँछ। त्यो कान सफा गर्ने जस्तो स्वाब हुन्छ होइन, त्यो स्वाबले चाहिँ जुन ठाउँमा टोकेको छ त्यो अलिकति स्वाब लिएर त्यो किटमा यसो छाइदियो भने कुन सर्पले टोकेको ठ्याक्कै थाहा हुन्छ क्या। त्यस्तो खाले चाहिँ भेनम डिटेक्सन किट हुन्छ। त्यही भएर अस्ट्रेलियामा चाहिँ टोकेको घाउ पनि सफा नगर्नु भनेर भन्छ क्या। त्यो गऱ्यो भने बाहिरको जुन एक्सटर्नलमा रहेको विष, पहिल्यै निस्केको विष हुन्छ, त्यो विषले चाहिँ आइडेन्टिफाई गरेर जुन सर्पल टोकेको मोनोभ्यालेन्ट एन्टिभेनम भन्ने हुन्छ त्यो एन्टिभेनम दिन पाउँछ। यहाँ चाहिँ त्यो पाइँदैन, त्यही भएर अब यो त्यति इम्पोर्टेन्ट चाहिँ भएन, तर त्यस्तो पनि हुन्छ भनेर एउटा जानकारी दिएको हो। यो टर्निकेट बाँधेको अलमोस्ट होला होइन, कालो कालो गाडा मिल्यो कालो हुन्छ। अब यसलाई 2 घन्टा यसरी पुग्यो भने यो हात काट्नुपर्ने हुन्छ नि। अब यो तलको हातको तलको भागले रगत नै पाएको छैन, 4 घन्टा 5 घन्टासम्म रगत पाएन भने बिस्तारै हात पुग्न थाल्छ। रगत पाए पनि त्यो हातले काम नगर्ने हुनसक्छ क्या। ठोक्या छ बिचमा, अब मान्छेलाई थाहा छैन विषालु हो कि होइन भन्ने नै थाहा छैन होइन। कतिपय खण्डमा 20 नम्बरहरू सर्पले टोक्ने र मान्छे चाहिँ तपाईँको गाउँबाटै यसरी टर्निकेट बाँधेर लिएर आउने, अनि अन्तिममा चाहिँ उपचार के गर्ने त भन्दा सर्पल टोकेको उपचार होइन कि बाँधे कारणले गर्दाखेरि हात पाउनुपर्ने अथवा हातको चाहिँ डिफर्मिटी, अहिले फोटोहरू देखाउनु भएको थियो डिफर्मिटीहरू हुने त्यस्तो खालको समस्या हुन्छ। त्यही भएर टर्निकेट नलाउनु भन्छ है। यो एयरपोर्टहरू टर्निकेट लाउनुपर्छ भन्ने मान्छेलाई कति पर्या रहेछ त्यो एयरपोर्टहरू थाहा हुन्छ। बच्चाले टोक्यो भन्ने पनि टोक्यो होइन, बाँध्नु त पऱ्यो, अब बाँध्नु पऱ्यो भनेर बाँध्दाखेरि घाँटीको डोरी बाँधेर लिएर धन्न फसेन भनौँ न। अब टर्निकेट बाँध्नु पर्यो, बङ्गलादेशको फोटो हो है, बङ्गलादेशमा हुँदाखेरि चाहिँ एकजना बिरामी यसरी लिएर आएको थियो। यस्तोसम्म मान्छेलाई चाहिँ बाँध्नुपर्छ भन्ने चाहिँ एउटा हुन्छ कि यो कुराहरू चाहिँ हामीले चाहिँ बिस्तारै कुराहरू होइन भनेर चाहिँ बुझ्नु पऱ्यो, बुझाउनुपर्छ है यो कुराहरू। यो भनेको सबै टोक्दाखेरि बिरामीको प्रोग्रेसन हुन्छ होइन, कति समयमा आयो, बिरामीलाई कति भेनम इन्जेक्ट गरेको थियो, उपचार कस्तो पायो, त्यो हेरेर चाहिँ गभर्मेन्ट सर्पल टोक्दाखेरि अब टोकेको बित्तिकै तपाईँको आधी घन्टा 1 घन्टामा आयो, सिम्टम देखियो, सिम्टम देख्ने बित्तिकै इमिडिएटली इनिसियल सिम्टमै थाहा पाएर इनिसियली तपाईँको ट्रिटमेन्ट गऱ्यो भने 2 घन्टामा फेरि मान्छे जस्तो थियो त्यस्तै अगाडि टोक्नुभन्दा अगाडि जस्तो थियो त्यति चाँडै रिभर्स हुन्छ कि। तर त्यो सबै कुरा टाइमली हुनु पऱ्यो। बिरामीले चाहिँ
अब त्यो हामीले दिएको एन्टी भनेर चाहिँ उसले रिसेक्ट गर्नु भएन, एलर्जी हुनु भएन होइन, त्यस्तो होइन। हामीले हस्पिटलमा 2 घन्टा 3 घन्टामा गोमन सर्पल टोकेर आएछ, अनि त्यसको आँखा पुरै लट्टिसक्यो, तर उपचार गर्दा गर्दै आँखा अझै लट्टिरहेछ, अनि औषधले काम गर्दैछ, बिस्तारै विवश भएर यो सबै दिदीहरूको हाँस्थ्यो सक्नुहुन्छ सर्पल गर्दाखेरि जस्तो आँखा चाहिँ यति यति मात्रै हुने, यो चाहिँ तपाईँको सर्पल उपचार गर्ने बित्तिकै 2 घन्टा जस्तोमा चाहिँ गोमन सर्पल चाहिँ एकदम रिभर्स भइहाल्छ। तर त्यही कुरा चाहिँ तपाईँको चाहिँ करेक्ट सर्पलमा चाहिँ त्यो कुरा चाहिँ हुँदैन। करेक्ट सर्पलले टोक्यो भने 1 घन्टा 1.5 घन्टा बिचको बच्चाकै देखिँदैन, 4 घन्टा 5 घन्टातिर बल्ल देखिन सुरु हुन्छ, अनि एन्टिभेनम हाल्यो अनि रिभर्स हुँदैन। उतिकै 2 दिन 3 दिन बस्यो, अनि बल्ल मान्छे चाहिँ रिकभर हुन्छ। यो फोटो भनेको अब नाग पञ्चमीकै कुरा छ, आज नाग पञ्चमीको कुरा हो, सबैले पूजा गर्नुपर्छ, माया गर्नुपर्छ भनेर आज पूजा गर्ने, घर अगाडि फोटो त्यस्तो टाँच्ने होइन। र फेरि भोलिपल्ट घरमा सर्पदेखि तपाईँदेखि होइन मारिहाल्छ, कुनले मार्न सक्छ उसलाई बोलायो होइन। अब त्यस्तो खाले टेन्डेन्सी छ, सकेसम्म नगरौँ होइन। अब यहाँ धेरैजना चाहिँ यो एरियाको सर्प रेस्क्यु गर्ने, राम्रो रेस्क्यु गर्ने मान्छेहरूको सिद्धि हुनुहुन्छ होइन। योहरू चाहिँ उहाँहरूको सम्पर्कमा नलिने होइन। अब आफ्नो एरियामा त्यस्तो केही आएको छ भने चाहिँ अबदेखि चाहिँ अलिकति थोरै भए पनि एटिच्युड चेन्ज गर्ने कि होइन, यत्रो प्रोग्राम एटेन्ड गर्ने, थोरै अलिकति केही जाने कुराले चाहिँ अलिकति पोजिटिभ एउटा चाहिँ इम्प्याक्ट परोस् कि भन्ने कुरा चाहिँ हो। यो त्यस्तो तर्फिक हो होइन। गोपाल सर हुनुहुन्थ्यो, यो सब भएर देखाउन लगाउनुहुन्थ्यो। मान्छेलाई चाहिँ तपाईँको जब नलेज यति धेरै गर्नुपर्छ भन्ने कुरा है। गोपाल सर भनेको अब हाम्रो मध्यविद्यालयको अध्यक्ष पनि हुनुहुन्छ, कालीगण्डमा हुनुहुन्छ। कालीगण्डमा काम गर्दा गर्दै ड्युटी गर्दा गर्दै तपाईँको सर्प आयो, अनि सर्प आएपछि अब उसलाई त्यो चाहिँ एउटा अपर्च्युनिटी पनि हो। को कोलाई अलिकति नजिकबाट हेर्नु मन छ, को कोलाई चाहिँ त्यो गर्नु मन छ भनेर 2-4जना मान्छेहरू छुनुभयो, पुछार छुनुभएको छ, एकचोटि भन्नुभएको छ, हेर्नुभएको छ। गोपाल सरले चल्ल केही हुँदैन, नभएको सर्प हो भन्नु, मैले टाउकोमा समाएको छैन, सरले म पनि एकचोटि छुन्छु नि त, बिच नभएको सर्प रहेछ, हामी किन डराउने, त्यसरी डराउनु पर्दैन भनेर सरले पनि एकचोटि सुन्नुभएको होइन। पाइपको मेथड युज गर्थ्यो, जुन चाहिँ इन्टरनेसनल्ली फलो गरेको हो। र इन्डियाको एकजना अजय गिरी हुनुहुन्छ, हाम्रो नेपालमा नि रोहित गिरी छन्, गर्वको कुरा हो। इन्डियाको अजय गिरीले अहिलेसम्म धेरै किङ कोब्राहरू रेस्क्यु गरिसकेको, लगभग किङ कोब्रा मात्र 400-500 जतिको हाराहारीमा रेस्क्यु गरेको, र कुनै पनि एउटा पनि सर्पले किङ कोब्रा होइन कि बिख भएको नभएको एउटा सर्पले पनि टोकेको छैन। यो राम्रो रेकर्ड उहाँको। र उहाँले जहिले पनि युज गर्ने भनेको हुक, टङ पनि सकेसम्म युज नगरौँ भन्छ। हुन त यो साइन्टिफिकल्ली बनाएको टङ छ, बाहिरकै कम्पनीले बनाएको हो, र यो सर्पलाई त्यति च्यापेर दुःख नदिने खालको छ। हामीसँग नर्मल्ली यो टङको माथिपट्टि दाँती भएको, यो आरा जस्तो भएको सर्पले च्याप्दा त्यसको घाँटीको हड्डीहरू, अक्सिपिटल बोनहरू भाँचिने सम्भावना हुन्छ, र त्यस्तो गरेर जबरजस्ती घाँटीमा भनौँ न च्यापेर लगेर जङ्गल छोडिदिँदा उनीहरूको यो जुन फ्लेक्सिबिलिटी हुन्छ त्यसलाई पनि असर गर्ने हुँदाखेरि नेचरमा गएर फेरि उनीहरूलाई आफ्नो पहिलाकै स्थितिमा सर्भाइभ गर्न अलिकति गाह्रो भइदिन्छ। त्यसले गर्दा सकेसम्म वैज्ञानिकहरूले त यसलाई पनि कम युज गरौँ भन्छन्, एकदमै आवश्यक परेमा गरौँ भन्छन्। त्यो बाहेक हामीले युज गर्ने भनेको हुक छ यहाँ साथीहरूको, यो छ हल्का रहेछ, यो राम्रो छ, तर यसले कतिको वेट थाम्छ अगाडिपट्टि हेभी स्नेक हुँदा। अब यो प्रयोग गर्ने हाम्रो ओझा भाइको रहेछ। अब मसँग यहाँ छ एउटा, मैले चाहिँ यो युज गर्ने गर्छु। यो फोल्डिङ पनि हो र सानो पारेर ब्यागमा लिएर हिँड्न पनि सजिलो भयो, र चाहिएको बेलामा यसलाई अलिकति ठुलो बनाउने नि भयो। र यसले किङ कोब्रा बाहेक अरू लगभग नेपालमा पाइने सर्पलाई मजाले धान्छ। किङ कोब्राको अलिकति वेट बढी हुने र अलि लामो टङ हुक चाहिने हुन्छ। त्यो बाहेक अरू नेपालमा पाइनेलाई मजाले धान्छ। त्यो बाहेक मैले अलिकति सानो स्पेसिसलाई छ भने यो हुक युज गर्छौँ हामी। नन भेटमसलाई नि हामी सकेसम्म हुकै युज गर्छौँ, कहिलेकाहीँ फ्री ह्यान्डिङ पनि हुन्छ। त्यो बाहेक अर्को भनेको धेरै सानो सर्पहरू छ भने त्यसलाई चाहिँ यो पकेट हुक भन्छ। यसलाई तपाईँले फोल्ड गरेर मजाले पकेटमा बोकेर हिँड्न सक्नुहुन्छ। र हेर्नुहोस् छिटो यसलाई पनि ताली बनाइदिनु, तर पुरै नचिन्दासम्म केयरलेस नगरौँ, ऊ फर्किन सक्ने सम्भावना छ, टाउको फर्काउन खोज्दैछ। र डिफ्रेन्ट साइजको सर्पलाई अब हेर्नुहोस्, यो पनि उठाउने तरिका हेर्नुहोस् है। रेस्क्यु गरिसकेपछि यो गर्नुहोस् र एकजना साथीको मद्दतले अब यो ढक्कन छ, यो हेरेर तपाईँको चाहिँ पहिला तल झऱ्यो कि झरेन हेरेर, अनि त्यसपछि ढक्कन पनि तपाईँको चाहिँ हातमा सकेसम्म बाहिरको पार्टमा युज गर्ने होइन। यहाँबाट हेरेर सर्प तल गइसकेको छ भनेपछि तलबाट ऱ्याप गर्ने,
यसको बेस्ट पार्ट भनेको चाहिँ अब बोकेर हिँड्न मिल्यो कि बाइकमा यसरी काखमा लिएर लजाउँ भनेर जानु पाइयो मजाले जानु पाइयो यहाँ तपाईँको पुवालहरू छ होइन पुवालहरूबाट मजाले डेस्टिनेसनको लागि ठाउँ पुग्छ अनि सर्व तपाईँको अब यसमा थोरै मोडिफिकेसन गर्नुपर्छ पछाडिको एन्ड चाहिँ ब्लाइन्ड एन्डहरू हो होइन यसलाई खोलानी बनायो भने चाहिँ सर्व खुट्टा खोल्यो भने सबै निस्किन्छ होइन हो यो अहिले अलिकति प्रब्लम के हुन्छ भने फर्किन लगाएर फर्किनु पर्यो निस्किन त आइसक्यो हुन्छ तपाईँको अलिकति चेक गरेर निकाल्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ म चाहिँ अर्को ठुलो पनि पाइप छ होइन यत्रो साइजको लागि यो पाइपमा खासै हालिँदैन अलिकति ठुलोमै हालिन्छ यता आएर बोल्नु न सर यो भयो भने तपाईँको वेट लिन पनि सजिलो भयो होइन पाइपको त वेट अगाडि वेट हामीलाई थाहा हुन्छ वेट नाप्नलाई पनि सजिलो भयो होइन सबसे पहिले मोटरसाइकलमा यसो लियो लगभग भन्यो हिँड्यो अनि त्यसपछि सजिलो जानु पाइयो गएपछि तपाईँको टाइम छ भने ढक्कन खोल्यो छोड्यो भने अलिकति पछाडि टक्कर गयो भने सर्व चाहिँ निस्किन्छ टाइम छैन भने यसो अलिअलि जस्तो गऱ्यो भने तपाईँ निस्केपछि सर्व निस्केर भएको छ पाइप लगायो